यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली कटारी बजार नगरपालिका भवन अगाडि फोन नम्बर 0357503607। अस्थायी ट्राफिक प्रहरी पोस्ट उदयपुरको कटारीका जवान नवीन दाहालले सोलुखुम्बुको सोलुबेनी हाइड्रो पावरमा काम गर्ने सप्तरी र सिराहा भएका 12 मजदूरलाई खाना खुवाउनु भएको समाचारहरू संचार माध्यमहरूबाट प्रसारण प्रकाशन र कटारी न्युज टिभीमा आउने प्रसारण भएपछि उहाँलाई युकेमा रहेका कटारी निवासी विजय कार्कीले पठाइदिनु भएको आर्थिक रकम दाहालले फेरि असहायहरूलाई नै सहयोग गर्नुभएको छ। सोलुखुम्बुबाट हिँडेरै उदयपुरको कटारी आइपुगेका ती मजदुरहरूलाई चेक जाँचको क्रममा एक सातादेखि खाना नपाएको थाहा पाएपछि नवीन दाहालले चिउरा चाउचाउ दालमोट र पानी खुवाउनु भएको समाचारहरू भाइरल भएपछि उहाँलाई कार्कीले युकेबाट 15,260 रकम सहयोग पठाउनु भएको थियो। सो रकम दाहालले शनिबार कटारी तिनका आर्थिक अवस्था कमजोर भएका दुवै हात पूर्ण रूपमा काम गर्न नसक्ने अपाङ्ग 38 वर्षीय भीमबहादुर अधिकारी दनवारलाई 5100 सहयोग गर्नुभएको छ। कटारी बजारबाट सिन्धुलीको दुधौलीमा साइकलमा पत्रिका पुऱ्याएर गुजारा गर्दै आएका दनवारलाई लकडाउनमा समस्या भएको अवस्था थाहा पाएपछि दाहालले घरमै पुगेर वडाध्यक्ष रामबहादुर पोखरेल र रकम पठाउने कार्कीका पिता मोहन कार्कीको माध्यमबाट सहयोग उपलब्ध गराउनु भएको हो। त्यसै गरी शनिबार नै जवान दाहालले कटारी तिनकै आर्थिक अभावमा सिराहाको कर्जनामा उपचाररत बुनो खड्काका श्रीमान कैलाश खड्कालाई समेत वडाध्यक्ष पोखरेल र कार्कीको उपस्थितिमा नगद 5100 नै आर्थिक सहयोग उपलब्ध गराउनु भएको थियो। आर्थिक अभाव का कारण उपचारमा समस्या भएको स्थानीय युवा देव ढुङ्गेले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेपछि हाल सङ्कलन भइरहेको जानकारी पाएपछि वडाध्यक्ष पोखरेल सहित घरमै पुगेर दाहालले रकम हस्तान्तरण गर्नुभएको थियो। बाँकी रकम समेत असहाय र समस्यामा परेकालाई सहयोग गर्ने दाहालले बताउनुभयो। लकडाउनमा समस्या परेका साइकल यात्रीदेखि पैदल यात्रुहरूलाई सहयोग पुर्याएको भन्दै दाहालको समाचारहरू प्रकाशन प्रसारण भएको थियो। उहाँले लकडाउनमा सोलुदेखि सिरा सप्तरी हिँडेका 7 दिनका भोका मजदुरहरूलाई आफैले खाजा खुवाएर गन्तव्यमा पठाउनु भएको थियो। लकडाउनको समयमा अहोरात्र ड्युटीमा खटिँदै असहायहरूको समेत सहयोग गर्दै आउनुभएका दाहालको कार्यले प्रहरी मेरो साथी भन्ने नारालाई झनै उँचो र बलियो बनाउँदै गएको छ।